हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु गार्लिक फ्राइड राइसको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएको छु। यसमा मैले राख्दैछु 1 ठुलो चम्चा बटर। म बटर राखेर बनाउँदैछु, हजुरहरूले तेल या घिउ पनि राखेर बनाउन सक्नुहुन्छ। र अब बटरलाई हामी मेल्ट हुनको लागि दिउँ। र बटर यतिको मेल्ट भएपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा मसिनो गरी काटेको लसुन। गार्लिक राइस बनाउने भएकोले मैले लसुन अलिकति धेरै लिएको छु। यसमा मैले राखेँ एउटा रातो सुकेको खुर्सानी। यसमा यो तेल, बटर, गार्लिक भयो, खुर्सानी आफ्नो खुसीले राख्न सकिन्छ, धेरै थोरै कति राख्न मन पर्छ। अब 1 मिनेट जति यसलाई यसरी चलाउँदै पकाउँ। र लसुन यतिको भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा जति हरियो केराउ। मैले चाहिँ फ्रोजन केराउ लिएको छु, यो अप्सनल हो। थोरै नुन राखेँ मैले। अब यसलाई चलाइदिउँ। अब केही बेर यसलाई पनि एकछिन राखेर यसरी फ्राई गरौँ। मैले प्याज राखेको छैन अहिले, हजुरहरूले राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। र यति बेला भएपछि मैले राखेँ यसमा 2 कप कुक्ड राइस। मैले चाहिँ पाकेको खानालाई दिएको छु। र यसमा मैले राखेँ नुन आफ्नो स्वाद अनुसार। एक चौथाई चम्चा मरिचको धुलो, 1 सानो चम्चा कागजीको रस, 1 ठुलो चम्चा फ्राइड अनियन राखेँ मैले, यो अप्सनल हो। त्यसै गरी 1 सानो चम्चा जति सोया सस म यसमा राख्दैछु। अब यसलाई मिक्स गर्ने राम्ररी। हामीले यो रेसिपी चाहिँ मिडियम टु हाइटमा राखेर छिटो छिटो यसलाई चलाउँदै पकाउनुपर्छ, तयार गर्नुपर्छ। अब यसलाई यतिकै चलाउँदै 2-3 मिनेट जति पकाउनुपर्छ मिडियम टु हाइटमा। र मैले यसमा राखेँ काटेको हरियोको धनियाको पत्ताहरू र मिक्स गर्दै मैले ल अब एकदमै मिठो गार्लिक फ्राइड राइस खानको लागि रेडी भएको छ। र सर्भ गर्नुभन्दा अगाडि म यसलाई
छोपेर यतिकै 5 मिनटको लागि स्टोभ अफ गरेर राख्छु। यसो हुँदा चाहिँ यो सबै कुराहरूको टेस्ट यसमा राम्ररी आउँछ र एकदमै मिठो हुन्छ। र एकदमै मिठो हेर्दै खाउँ खाउँ लाग्ने गार्लिक फ्राइड राइस चाहिँ अब बनेर यसरी खानको लागि रेडी भएको छ। यो एकदमै छिटो मिठो रेसिपी हो, एकदमै सजिलो हुन्छ यो बनाउन, टाइम पनि लाग्दैन र एकदमै मिठो पनि हुन्छ। हजुरहरू पनि यसलाई बनाएर यसरी खानलाई अवश्य पनि ट्राई गर्नुहोला। हस् त, यो एकदमै मिठो गार्लिक फ्राइड राइसको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।